सफल कृषि सफल किसान समृद्ध कृषि किसा, हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ असिम सापकोटा. कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ सँगसँगै यहाँका समस्या जिज्ञासा गुनासा र अनियरहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट समाधान खोज्ने प्रयासमा हामी अफियरबाट अनियरबाट हर बखत जुट्ने गरेका छौँ आज पनि हामी विभिन्न विषयहरूको साथमा यहाँहरूमा जुटेका छौँ यति बेला यहाँहरूले हामीलाई युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ भने हामीलाई यति बेला यहाँहरूले हाम्रो अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ र हामीले कार्यक्रम सकिए पछाडि युट्युबमा समेत राख्ने व्यवस्था मिलाएका छौँ यहाँहरूले हाम्रो आधिकारिक युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहेको समयमा हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ यो जानकारी यहाँ सुरुवातमै गराउन चाहन्छु र आज पनि हामीले एकदमै महत्त्वको विषयलाई उठाउने प्रयास गरेका छौँ नेपालमा कृषि वनको महत्त्व र अपरिहार्यताको विषय हामीले पटक पटक उठाएको पट विषय पनि हो हामीले करिब करिब हप्तामा अथवा दुई हप्तामा एकपटक उठाइ पनि राखेका छौँ कृषि वनको महत्त्व अपरिहार्यता र हामीले बुझ्नै पर्ने पाठ भन्ने विषयलाई हामीले पटक उठाए पनी राखे का परने परने पटक उठाएका छौँ र आज पनि हामीले कृषि वनको महत्त्व अपरिहार्यतालाई सँगै जोड्ने प्रयास गरेका छौँ र नेपालमा घाँस खेतीको सन्दर्भ पछिल्लो समयमा चाहिँ व्यावसायिक रूपमा पशुपालन गर्नेहरूले घाँस खेती गरेर मात्रै सुरुवात गरेको अवस्था र राम्रै आमदानी गरेको अवस्थालाई पनि हामीले रोचक प्रसङ्गबाट सार्ने प्रयास गरेका छौँ आज हामीसँग करिब करिब तिस वर्षदेखि कृषि वनको क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तित्व रामप्रसाद गौतमलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ उहाँको उपस्थित भइ पनि सकेका छ हामीले पहिलाका श्रृङ्खलामा पनि उहाँसँग हामी पटक पटक कुरा पनि गरेका छौँ र आजको श्रृङ्खलामा चाहिँ नेपालमा घाँस खेतीको समग्र अवस्था कस्तो छ किसानले घाँस खेती, किसान खेती गरेर पशुपालन गर्दा हुने फाइदाहरूको विषयमा हामीले लागत पनि कम कम लागतमा बढी उत्पादन उत्पादकत्व गर्नु आवश्यक छ र हामीले उत्पादन गरेको चिज गुणस्तरीय पनि हुनु आवश्यक छ भन्ने खालको प्रसङ्गलाई हामीले जोड्दै गर्दा चाहिँ घाँस खेतीमा आधारित पशुपालन व्यवसायले मात्रै यो दुवै फाइदा दिन सक्छ भनेर विज्ञहरूले भनिराखेको सन्दर्भमा चाहिँ नेपालमा पछिल्लो समयमा चाहिँ कस्ता कस्ता घाँसहरू आएका छन् र घाँस कहाँ पाउँछ भन्ने खालको विषय किसानहरूको लागि अझै महत्त्वपूर्ण विषय पनि हो त्यसैले पनि हामीले लामो समयदेखि यसै क्षेत्रमा काम गर्नुभएका व्यक्तित्व र घाँसकै प्रवर्धनमा लाग्नुभएका व्यक्तित्व रामप्रसाद गौतमलाई स्टुडियोमा निम्त्याएका छौँ उहाँले करिब करिब डेढ सय भन्दा बढी प्रजातिका घाँसहरूको प्रवर्धन गर्दै नेपालमा बिक्री वितरण गर्दै आउनुभएको छ देशैभरका आवश्यकता अनुसार बिक्री वितरण गर्दै प्रवाह गर्दै पनि आउनुभएको छ र आवश्यकअनुसार उहाँले परामर्श पनि दिँदै आउनुभएको छ र उहाँसँग हामी विशेष कुराकानी पनि गर्दैछौँ र हामी नेपालको समग्र वन क्षेत्रको अवस्था कृषि वनलाई कसरी समायोजन गर्ने भने चाहिँ हामीले अब अहिले त हिउँदे घाँसको जोर जम्मा गर्ने बेला छ अब अधिकांश किसानहरूले चाहिँ धान काटिसके पछाडि जग्गाहरू खाली हुन्छ जग्गा खाली भइसके पछाडि त्यो खाली जग्गामा त्यो हिउँदे घाँसका बिउहरू चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ कतिपय बिउ किसान किसानहरूलाई नै उत्पादन गर्न लगाएको ठाउँ स्रोत केन्द्रमै छ <laughs> त्यो स्रोत केन्द्रहरूबाट ल्याउनु पनि छ अनि <laughs> यताबाट फेरि चाहिँ किसानहरूलाई पनि पठाउनु पर्ने अवस्था छ <laughs> र अहिले यो चाहिँ दसैँ तिहारको बिचमा चाहिँ अधिकांश हामीले <laughs> स्रोत केन्द्रहरूबाट बिउ सङ्कलन गर्ने <laughs> किनभने किसानहरूको लागि पैसा आवश्यकता पर्ने बेला पनि यही हुन्छ अनि हामीले पनि हिउँदे घाँसको लागि व्यवस्थापन गर्नुपर्ने बेला यही भएर अहिले चाहिँ अलिकति बिउ जो गर्ने अथवा बिउ कलेक्सन गर्ने काममै हामी चाहिँ अलिकति व्यस्त कुरा एउटा पाटो पाटो अर्को चाहिँ अहिले खोजी मात्रै होइन अलिक धेरै भएको तपाईँलाई पृष्ठभूमिमा उठा जस्तै हामीले लगभग तिस वर्ष अगाडिबाट यो घाँसका कामहरू सुरुवात गरेका हौँ यो तिस वर्षको कुरालाई मध्यनजर गर्दै आउँदा अहिले पछिल्लो चरणमा चाहिँ विगतका वर्षहरूभन्दा घाँसमा अलिकति बढी खोजी नीति भएको छ किन पनि भने अधिकांश चाहिँ विदेशबाट फर्किन्छ जुन खाडी मुलुकमा बसेर पाँच वर्ष दस वर्ष बिताइसकेका युवा जनशक्ति जो हुनुहुन्छ उहाँहरू नेपाल आइसके पछाडि उहाँहरूले चाहिँ व्यावसायिक रूपमा पशुपालन गर्न लाग्नु भएको <laughs> छ त्यो व्यवसायिक रूपमा पशुपालन गर्न थालिसके पछाडि चाहिँ कृषकहरूलाई घाँसको आवश्यकता हुन्छ होइन अब इभन अहिले पछिल्लो चरणमा हामीसँग धेरै चाहिँ यस्ता मान्छेहरू हुनुहुन्छ तपाईँको युरोप अमेरिका चाहिँ तपाईँको अस्ट्रेलिया बसेर नेपाल फर्केर आएका मान्छेहरूले पनि व्यावसायिक रूपमा घाँस खेती गरेर पशुपालन गर्ने र एउटा चाहिँ स्वरोजगार बन्न प्रयत्न गरेको अवस्था भ चाहिँ छ त्यो अवस्थाले गर्दाखेरि के छ भने किसानहरूले चाहिँ व्यवसाय रूपमा के घाँस खेती गर्ने किसानहरूलाई त उनीहरूलाई चाहिँ व्यावसायिक घाँस खेती गराउनै पर्यो त्यो घाँस खेतीका निम्ति अब अहिले पछिल्लो चरणमा हामीले धेरै कुराहरू मूल्याङ्कन गर्दै आउँदा मैले त पटक पटक तपाईँहरूको चाहिँ सञ्चार माध्यमबाट झोले व्यापारीहरू भन्ने गरेको होइन झोले व्यापारीहरूबाट चाहिँ पर्याप्त चाहिँ चिजबिज नपाइने उनीहरू चाहिँ तपाईँको के हुँदो रहेछ भने नाफाको काम मात्रै गर्ने गर्ने जे कुराको बढी भयो त्यो गर्ने प्रचार प्रचार गर्ने नाफाको काम गर्ने र चाहिँ पर्याप्त ज्ञान सिपहरू पनि दिन नसक्ने होइन खेती गर्ने तौल तरिकाहरू पनि दिन नसक्ने युट्युब सर्च गरेर चाहिँ विदेशमा कहाँ के भएको छ त्यही त्यही खालको कुराहरू प्रचार गरिदिने तर अरू कुराहरू भन्दा यो घाँसको अथवा कृषकको कुराहरू चाहिँ हामीले बाहिरका सर्च गरेको कुराभन्दा स्वयम्ले मिहिनेत गरेको आफैले चाहिँ त्यसलाई चाहिँ तपाईँको व्यावहारिक ज्ञानमा लगेको कुराहरू चाहिँ राम्रो हुने भएको हुनाले धेरै मान्छेहरू चाहिँ हामी कहाँ नै भर पर्न थाल्नु भएको छ अब अहिले चाहिँ विभिन्न अब नाम नलिउँ विभिन्न घाँसकै चाहिँ काम गर्छु भनेर हामी नै हो यस्तो हो उस्तो हो भनेर ठुल्ठुला कुरा गर्ने हाम्रा नाम चोरेर काम गर्नेहरूले पनि उनीहरू त यस्तो रहेछन् भनेर धेरै मान्छेहरू हामी कहाँ फर्केर आएको चाहिँ अवस्था छ त्यो कुरालाई चाहिँ हामीले कसरी म्यानेज गर्न सक्छौँ अब हाम्रो संस्थाले पनि चाहिँ तपाईँको उत्पादन सङ्कलन प्रशोधन भण्डारण गरेका चिजहरूलाई कसरी गुणस्तरीय क्वालिटीको दिन सकिन्छ त्यो क्वालिटी पायो भने नै किसानहरूले हाम्रो छवि हाम्रो संस्थालाई बचेको कुराहरूलाई चाहिँ सधैँभरि रहिरहन्छ भन्ने तर चाहिँ हामी लागिरहेछौँ र यही सिलसिलामा हामीले यो वर्ष नै ठ्याक्कै अहिले हामीले असोज महिनाबाट सुरुवात गऱ्यौँ अब सिन्धुपाल्चोकमै हो अब त्यहाँ चाहिँ हामीले अर्को स्रोत केन्द्र चाहिँ स्थापना गऱ्यौँ त्यो स्रोत केन्द्रको चाहिँ हाम्रो के छ लक्ष्य भन्नुहुन्छ बन, भने तपाईँको विशेष गरेर घाँसका बिउहरूलाई चाहिँ तपाईँको उत्पादन गर्ने कि यो चाहिँ कस्तो हुँदो रहेछ भने असिमजी तपाईँलाई अहिले मलाई पक्कै प्रश्न सोध्नुहुन्छ तपाईँको सिन्धुपाल्चोकमा त पहिला पनि छ भने हाम्रो हो इन्द्रावती गाउँपालिका वडा नम्बर दस बडारी थुम्कामा हाम्रो एउटा स्रोत केन्द्र छ नै त्यो चाहिँ अलिकति बढी गर्मी हुने ठाउँ हो र अब हामीले अलिकति मध्यपाडमा चाहिँ तपाईँको बाह्र सयभन्दा माथिडिको ठाउँमा चाहिँ कस्तो खालको घाँसहरूलाई गर्ने भनेर अहिले चाहिँ सूर्यकोटमा नयाँ स्रोत केन्द्रको रूपमा चाहिँ हामीले त्योभन्दा चाहिँ माथि अहिलेको हाम्रो चाहिँ पाँच सय मिटरमा जुन चलिरहेको पुरानो त्यसमा चाहिँ त्यो तपाईँले पनि नजर पुगिसक्नु भएको छ अहिले चाहिँ हामीले सूर्यकोट भने त्यहाँबाट माथि चाहिँ बाह्र सयभन्दा माथिआर हो त्यहाँ चाहिँ हिउँदे घाँसहरूमा जस्तै तपाईँको जय घाँसको चाहिँ हामीले बिउको स्रोत केन्द्र बनाउन सकिने रह्यो राई घाँसको बनाउन सकिने रह्यो या पनि विभिन्न चिजहरूको चाहिँ हामीले त्यहाँ एउटा अनुसन्धान गर्ने गरी अब हामी जग्गा कलेक्सन गर्दैछौँ सय रुपियाँ जग्गा पुऱ्याएर चाहिँ त्यहाँ काम गर्ने गरी हामीले काम सुरुवात गरेका छौँ किनभने जीवन त तिस वर्ष यही घाँसको क्षेत्रमा काम गरिसकेपछि अब कति बाँचिएला अब पन्ध्र बिस वर्ष बाँचिएला यही क्षेत्रमा काम गरौँ कम्तीमा पनि किसान दाजुभाइहरूलाई नेपाललाई गुणस्तरीय घाँस अथवा लगायतका बिउ <laughs> अब हामीसँग घाँस मात्रै त छैन बिउ हामीसँग विगतदेखि नै हो तपाईँको जडीबेटीको भी बिउहरूलाई कसरी चाहिँ क्वालिटीको दिने कसरी कलेक्सन गर्ने <laughs> होइन घाँसको माने दाले घाँस भयो भुइँ घाँस भयो सिजनली घाँस भयो त्यसपछि गएर तपाईँको सिलिपबाट प्रका कारण हुने घाँसहरू भयो त्यसपछि वन प्रजातिको अहिले तपाईँको अधिकांश जग्गाहरू बाँझो छ कृषि कर्म गर्ने पशुपालन गर्ने किसानहरूले त पशुपालन गर्नुहुन्छ त्यो बाँझो जमिनमा घाँस खेती गर्नुहुन्छ पशु लखाउनुहुन्छ सकिगयो अब अरू जग्गाहरू पनि त बाँझो जग्गा छैन बाँझो जग्गाको पनि त्यो सदुपयोग गर्नु त्यतातिर हाम्रो ध्यान नजाने होइन सबैको ध्यान जानुपर्ने भयो त्यसो भएको हुनाले बाँझो जग्गालाई कसरी सदुपयोग गर्न सकिन्छ भनेर पनि हामीले त्यो एउटा चाहिँ अनुसन्धान गरेका छौँ बाँझो जग्गा सदुपयोग गर्ने कुराहरूमा वन प्रजाति भयो त्यसै गरी फलफुल होइन फलफुललाई चाहिँ कसरी विकसित गर्ने तपाईँ नेपालमा जतिसुकै कुरा गर्नुहोस् पर्याप्त फलफुलको भन्या किसानले खोजेको बेलामा रोजेको फलफुलको बिउ पाउनु एकदम गाँव त्यो चाहिँ मैले एकदम दाबीका साथ भने बरु घाँसको झोले व्यापारीहरू आइसकेका छन् अलिअलि होइन काहीँ काहीँ कतैहरू पाउनु होला त्यो हामीले पनि त्यो कुराहरू भोगेका छौँ तर फलफुलको जीबुटीको बिउमा म तपाईँलाई दाबीका साथ भन्छु होइन भन्दा बाहेक छैन तपाईँको डाबर नेपाल जस्तो संस्थालाई जडीबुटीको बिउ दिने संस्था भनेको हाम्रो संस्था हो डाबर नेपालहरू हामीसँग चाहिँ प्रभावित छ तपाईँको फलफुलमा त्यस्तै त्यसले गर्दाखेरि हाम्रो त्यो चाहिँ बाह्र सयदेखि सोह्र सयको बिचको रहेको स्रोत केन्द्रमा चाहिँ हामीले विभिन्न अनुसन्धान गरेर त्यहाँबाट चाहिँ बिउ उत्पादन गर्ने यसको अलावा हामी चाहिँ तरकारीको बिउहरू पनि उत्पादन गर्ने भनेर चाहिँ यो ढङ्गले हामी यसरी लगाइरहेछौँ अहिले विशेष गरी ने ने नेपालका विभिन्न दुईटा कुरा हुनु रहेछ तपाईँको यो रैथाने प्रजाति भन्नु नि हाम्रो संस्था जब दुई हजार बाहन्न सालमा स्थापना हुँदाखेरि हामीले रैथाने जातको पिउलाई संरक्षण गर्ने भनेर हामीले त्यति बेला भनेको आज होइन त्यति बेला भनेको हामी भन्दा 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 भने हाम्रो त त्यो न उसमा दिमागमा त्यही मात्रै छ यसलाई ठुलो प्रचार गर्नु पर्यो भन्ने हामीलाई लाग्दैन किनभने कामै त्यही हो हाम्रो संस्थाको उद्देश्य नै त्यही हो रैथाने बिउको संरक्षण प्रवर्तन गर्नु अब रहेको कुरा कहाँ भन्नुहुन्छ भने कृषक लेभलमा चाहिँ रैथाने मात्रै संरक्षण गर्दाखेरि रैथाने मात्रै भन्दाखेरि कृषकले त आय आर्जन गर्ने कुरा पनि खोज्छ नि त्यो रैथानेलाई कसरी चाहिँ त्यो उन्नत जातको बिउ बनाउन सकिन्छ हाइब्रिड बराबरको बिउ चाहिँ उत्पादन लिन सक्ने कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामीले चाहिँ तपाईँको त्यो बिउलाई उन्नत गर्ने ला त लागेका छौँ र अहिले तपाईँलाई स्मरण रहोस् असीमजी हामीले हाम्रो संस्थाबाट एकजना मान्छे तपाईँको यो चाहिँ प्लान बिडरको रूपमा चाहिँ पढ्नलाई विदेश पनि पठाइसकेका छौँ यो कुरा तपाईँलाई अनौपचारिक रूपमा जानकारी पनि छ होइन मैले आम किसानहरूलाई किन अब मास्टर डिग्री सकेर आइसकेपछि त त्यो जनशक्तिले हाम्रो यहाँ बिउकै काम गर्ने हो नि होइन <laughs> त्यसो भएर तपाईँको युरोपमा तपाईँको स्विडेन बसेर पढेरको अहिले चाहिँ तपाईँको चाहिँ के अरे इटलीमा होइन त्यही रिसर्चकै रूपमा चाहिँ तपाईँको चाहिँ अमेरिका अहिले गइरहेको हाम्रो संस्थाको मान्छेहरू त्यो बिउकै रिसर्चको लागि भोलि हामीले स्थानीय बिउबाट कसरी उन्नत बिउ दिएर हाइब्रिड बराबरको चाहिँ गराउन सकिन्छ भनेको उहाँ जो पढेर चाहिँ आउनु छुट्टीको बेलामा यहाँ आउनुभएको थियो त्यो हामी छलफल गऱ्यौँ उहाँको भनाइअनुसारको सकिने रहेछ भन्ने कुराहरू हामी भएर आज मैले तपाईँको मिडियामा होइन स्थानीय बिउलाई चाहिँ उन्नत बिउ हाइब्रिड बराबरकै उत्पादन लिन सक्ने बनाउन सकिने उहाँको अनुभवको उहाँको पढाइको कुरा भएको हुनाले मैले तपाईँलाई यहाँ चाहिँ यो कुरा आग्रह गरेँ र यो संस्थाको को मान्छे भन्नुहुन्छ भने संस्थाको चाहिँ तपाईँको संस्थापक अध्यक्ष होइन विशेष गरेर त्यो यो बिउकै क्षेत्रमा लाग्ने म त तपाईँको सञ्चालक अध्यक्ष हो <laughs> होइन उहाँ संस्थापक अध्यक्ष नै हो यो संस्थाको भनेपछि हामीले त्यो ढङ्गले यो तिस वर्ष काम गऱ्यो भने अर्को तिस वर्ष चाहिँ हामीले यसरी हेरेर यो चाहिँ विभिन्न प्रकारका बिउ मैले भने जडीबुटीका फालफुलका वनका प्रजातिहरू तरकारीका बिउहरू अन्नबालीका बिउहरूलाई चाहिँ अब हामी सबै बिउहरूमा हेर्नुपर्छ है नेपालमा अहिले चाहिँ किसानहरूले तपाईँको कम खेतीपाती गरे तापनि भविष्यमा गर्नुपर्ने कुरा त त्यही हो जसको छोरो चाहिँ तपाईँको कतार गएको छ फर्केर आएर खेती नै गर्नुपर्छ जसको छोरो अस्ट्रेलिया पुगेछ ऊ फर्केर आएर खेती नै गर्नुपर्छ पेसा के त त्यहाँ गएर सिकेर के आउँछ त विदेश गएर सिकेर के आउँछ मान्छेले नेपालको लागि त अथवा उसको व्यक्तिगतको लागि त हुँदैन यो खाडी मुलुकमा जाने मान्छेहरू त चाहिँ तपाईँको पाँच वर्ष दस वर्ष बसेर चाहिँ दुई चार दस बिस लाख रुपियाँ पैसा लिएर आएर दिगो पनि होइन त्यो दिगो पनि होइन त्यो फर्केर आएको मान्छेहरूले काम गर्छ भन्ने विश्वास अहिले किनभने मैले अघि पनि भने अहिले ती मान्छेहरूले चाहिँ यहाँ व्यवसाय रूपमा खेती गर्न थालेछन् जग्गा भाडामा लिई लिकन होइन अनि कसैले तरकारी गरेका छन् कसैले बाख्रा पाले छन् कसैले गाई पालेछन् कसैले भैँसी पाले छन् यी विभिन्न चरणमा केही मान्छेहरू लाएछन् भने भोलि अवश्य नै लाग्छ भन्ने चाहिँ हामीले विश्वासले बिउलाई भर पर्दो बनाउनु पर्छ रैथाने बिउलाई उन्नत बिउ सर बनाउन सक्ने तरिकाहरू के के हुन् हाइब्रिड बिउ विदेशबाट ल्याउनु ल्याउनुहुन्न यहीँ चाहिँ को बिउलाई चाहिँ गर्नुपर्छ भन्ने ढङ्गले हामी अहिले यो पछिल्लो चरण लागेको छ निकै महत्त्वपूर्ण विषय दुईवटा विशेष हामीसँग एउटा चाहिँ यहाँहरूले भन्नुहुन्छ घाँसको प्रवर्धनको लागि सकेसम्म चाहिँ हैसियत बिग्रेका जग्गाहरू एकजना नहुने अथवा अलिकति कान्ला कुन्ली गएको जग्गाहरू डिलमा अथवा आलीमा लगाउनु पर्छ भनेर यहाँले पटक पटक राख्नुहुन्छ यद्यपि व्यवसायिक रूपमा गर्नेहरूले अब आफ्नो क्षेत्र वरिपरि पशुपालन पर क्षेत्र गर्ने वरिपरि चाहिँ घाँस खेती गरेका विभिन्न ठाउँहरूमा हामी पनि देखेका छौँ पटक पटक उहाँहरूको कभरेज पनि गरेका छौँ एउटा घाँसको पाटो भयो अर्को चाहिँ कृषि वनलाई सँगै समृद्धसँग जोड्न सकिन्छ भनेर यहाँले पटक पटक भनि पनि राख्नुहुन्छ यसमा कृषि वनका आयामहरूलाई पनि अझै बृहत्तर बनाइदिनुहोस् न यो कुरालाई हाम्रो समय पुगेसम्म छलफल घाँस लगाउने कुरा नि घाँस लगाउने कुरा अब हामीले त अघि मैले भने जस्तै चाहिँ हामी भन्नै छोडिसक्यो क्या <laughs> किन भन्न छोडिसक्यो भन्दा हाम्रो बुझाइ भनेको घाँस लाउने भनेको जग्गाको हैसियत बिग्रेको ठाउँमा जुन जग्गामा तपाईँको तरकारी बाली हुँदैन अन्न बाली हुँदैन अरू केही चिज हुँदैन त्यो ठाउँमा घाँस बाली लगाउने हो अहिले तपाईँले ख्याल गर्नुहोस् जति ठाउँमा हाम्रो नेपालमा अधिकांश क्षेत्रमा एकदम प्लट प्लटमा चाहिँ नेपियर घाँस लगाउनु भएको छ किसान दाजुभाइहरूले होइन यहाँ जान्ने सुन्ने चाहिँ व्यापारीहरू धेरै छन् ती जान्नी सुन्ने व्यापारीहरूले एक रोपनीमा यति घाँस लाउनुपर्छ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उहाँहरूलाई सिकाएको छ उहाँहरूले अहिले जति घाँसबाट उत्पादन लिनुभएको छ भोलि त्यो हटाउनका निम्ति त्योभन्दा दोबर खर्च लाग्छ यो लेखेर राख्नुहोस् यो जसले सुनिरहनु भएको छ टेलिभिजन उहाँहरूले लेखेर राखे हुन्छ होइन किन मैले यो कुरा भनिरहेको छु घाँस भने त घाँस हो नि होइन घाँस भनेको घाँस हो घाँसलाई हैसियत बिग्रेकै ठाउँमा लाउनुपर्छ अन्न तरकारी उत्पादन हुने ठाउँमा लाउने होइन तपाईँले हैसियत बिग्रेको ठाउँमा लाउनु पनि तपाईँले कहिले घट हटाउनै परेन त एकचोटि लगाएपछि सयौँ वर्ष बच्यो के फरक पऱ्यो तपाईँ घाँसलाई धान रोपेसरी मजाले खेतका पाटा पाटामा बारीका पाटा पाटामा चाहिँ लाइन लाएर रोपेर अहिले चार दिन हरियो फलानुले घाँस खेती गराएछ भनेर गौरव गरेर मिडियामा बजाइदिएर मात्रै हुन्छ र त्यसका दीर्घकालीन असर के के हुन् तत्कालीनका असर के हुन? के हुन् तत्कालीनका फाइदा के के हुन् त्यो कसैले बुझाएको छ न तपाईँ मिडियाकर्मी साथीहरूले बुझ्नु भएको छ न त्यो व्यवसाय <laughs> गर्ने किसानहरूले बुझ्नु भएको छ तपाईँले आज कुरा उठाइहाल्नुभयो यो मैले भन्नै पर्छ भन्ने कुरो पर पर मलाई लाग्यो घाँस <laughs> त जहाँ चाहिँ अन्न तरकारी उत्पादन हुन् त्यहीँ <laughs> गर्ने हो त्यो एकचोटि लगाइसकेपछि घाँसलाई पुनः लगाउनु हुँदैन सर यहाँ थोरै रोकेँ मैले जस्तो व्यावसायिक रूपमा पशुपालन गर्नेहरूले आफ्नो नजिक एरिया हेर्दै जाँदा अहिले हामीले छलफल गरेको विषय प्लट पर्नु पर्न सक्छ मजाले अन्न बाली लगायतका अरू प्रोडक्ट हुने खेत जग्गा पनि हुन सक्छ नजिक चाहिँ लगाउनु पर्यो भन्ने हिसाबले चाहिँ नजिक लगाउनु चाहिँ भएन अथवा टाढा जानु पर्यो भन्ने खालको नजिकै जग्गालाई तपाईँको सिजनली घाँस लगाउने छ त सिजनली घाँस लगाउनु न तपाईँको हिउँदोको सिजनमा हिउँदे घाँस लगाउनुहोस् होइन बर्खाको सिजनमा बर्खे घाँस लगाउनुहोस् तपाईँले जुन बेला जुन घाँस लाउनु मन लाग्छ तपाईँले त्यही घाँस त्यही लाउनु न त्यो गरापाटामा भनेपछि त्यो गरापाटोमा चाहिँ यो बहुवर्षीय होइन होइन एक वर्षीय घाँसहरू गरापाटामा पाटामा लाउनुहोस् होइन तपाईँको स्टाइल हो तपाईँको सम्म भएको खेतमा छर्नुहोस् राम्रो आउँदैन सर भिरालो भएको पाखामा छर्नुहोस् उत्पादन बढ्छ मुलासेस तपाईँ भिरालो पाखामा छर्नुहोस् उत्पादन बढ्छ बहुवर्षीय घाँसमा जोइन्ट भेज डेसम यिनीहरू त्यस्तै हो होइन त्यो आवश्यकता हो उहाँ किसानहरूलाई समस्या हुन्छ व्यवसाय गर्ने मान्छेहरूलाई जग्गा एक ठाउँमा छ गोठ एक ठाउँमा छ अब त्यहाँ नगरेर अन्त टाढोजना उहाँहरूलाई समस्या त्यसको विकल्प कालनामा चाहिँ बहुवर्षी घाँस लाउनुहोस् एबिसिडी जे जे हुन्छ होइन नेपियरदेखि लिएर गएर बहुवर्षी सबै कालनामा हैसियत बिग्रेको ठाउँमा लाउनुहोस् अब बाँकी रहेको गर त्यहाँ सिजन अहिले घाँस लाउनु नसकिएको त हिउँदोमा हिउँदै सिजनको लाउनु बर्खामा बर्खे सिजन बाह्रै महिना बारेमा सरियो घाँस उत्पादन गर्नको निम्ति त गाह्रै भएन नि ठिक छ सोच्नु पर्यो प्लान बनाउनु पऱ्यो यो विषयमा चित्त बुझाउनु भयो सबैलाई पक्कै पनि हामीले यो महसुस गरेका छौँ अब अर्को विषय जस्तो यहाँले भन्दै गर्दा घाँसका पनि विभिन्न प्रजातिहरू त्यसमा पनि पौष्टिक हिसाबले कुन घाँसमा के पाउँछ भन्ने कुराहरू चाहिँ किसानले ज्ञान भएर चाहिँ लगाउँदा राम्रो हुन्छ कोसे अकोसेका विभिन्न प्रजातिहरू त्यो पनि समय मिलाएर त्यो पनि सन्तुलित हिसाबले खुवाउन सकियो भने त्यसले दिने प्रतिफल त्यसले दिने उत्पादकत्व पक्कै पनि राम्रो हुन्छ भनेर पटकपट भन्नुभएको छ यो विषय पटक पटक हामी छलफल गरेको विषय हो तर हाम्रा नयाँ श्रोता दर्शक हुनुहुन्छ भने यो विषयलाई अलिकति प्रश्न नयाँ पुरानो दुइटालाई काम लाग्छ होइन यसमा चाहिँ तपाईँको के छ भने टक्क बुझ्ने किसानले बुझ्ने भाषा र बुझ्ने तरिका तपाईँ हाम्रै एउटै तरिका के हो भन्नुहुन्छ भने घाँस छिटो उत्पादन दिने घाँस र ढिलो उत्पादन दिने छिटो उत्पादन दिने घाँस अगाउनको लागि मात्रै खुवाउने हो त्यसमा त केही केही चिजै छैन अलिकति एउटा प्रोटिन तत्त्व हुन्छ एबिसिडी जुनै भयो भने एउटा प्रोटिन तत्त्व हुन्छ अलिकति धेरै भयो भने छेर्छ होइन उस्तै पऱ्यो भने पशु मर्छ धेरै उत्पादन दिने घाँस छिटो उत्पादन दिने अनि ढिलो उत्पादन दिने र कम उत्पादन दिने घाँसमा धेरै प्रकारका प्रोटिनहरू हुन्छन् होइन त्यसले चाहिँ पशुलाई राम्रो काम गर्छ उदाहरणको लागि तपाईँको नेपियर नेपियर पनि सुपर नेपियर भनिन्छ अनि हामीले भन्दै आएको मुलाटो छ नि मुलाटो अलि ढिलो उत्पादन दिन्छ त्यो त्यसमा धेरै प्रकारको प्रोटिनहरू हुन्छ होइन सुपर नेपियर भनेको उत्पादन यति फास्ट दिन्छ किसानको लागि त हरियो घाँसको निम्ति त सुपर नेपियर भयो पेट भर्नको लागि पेट भर्नको लागि त आपत्ति भएन तर पेट भर्ने ठुलो कुरा हो कि उत्पादन दिने कुरा हो होइन प्रोटिन सहितको उत्पादन दिने कुरा हो त्यो कुरा चाहिँ किसान स्वयंले आफूले चाहिँ निर्धारण गर्ने कुराहरू नम्बर एक नम्बर दुई अब तपाईँको अघि हामीले गर्दै गरेको कुरा झैँ किसानलाई त सबै प्रकारको चाहियो नि यहाँ भनिहालौँ कतिपयले हामीलाई पनि फोन गरेर सोध्नु भयो भने के भन्नुहुन्छ भने एकदम राम्रो छिटो हुने छिटो उत्पादन दिने सबैभन्दा राम्रो घाँस भन्नुहुन्छ कि सबैभन्दा राम्रो घाँस एउटा कुनै पनि हुन सक्दैन कुनै पनि चाहे हाम्रो रैथाने ती चाहिँ लोकल जङ्गलमै उम्रिने आफै उम्रिने घाँसहरू हुन् चाहे हामीले रोप्ने घाँस हुनु हुन् एउटैले मात्रै महत्त्वपूर्ण सबै कुराहरू हुने गरी हुँदै हुँदैन यो कुरा चाहिँ एकदम लेखेर राखेको हुन्छ विभिन्न प्रकारका घाँसहरू मिसाएर खुवाउनु पऱ्यो <laughs> अघि तपाईँले भने जस्तै कोसे अकोसे यो भुइँघाँसमा पनि हुन्छ डाले घाँसमा पनि हुन्छ <laughs> दुबईमा भुइँघाँसको समयमा कोसे अकोसे मिसाएरै लगाउनु पऱ्यो तपाईँले लगाउँदै मिसाएर लगाउनु भएको छ भने खुवाउन पनि मिसाएर खुवाउनु भयो नि यहाँ कतिपय किसानहरूले के गरिरहनु भएको छ भने एउटा प्लटमा एउटा घाँस लाउने अर्को प्लटमा अर्को घाँस लाउने अर्को प्लटमा अर्को घाँस लाउने त्यो मध्ये कुन चाहिँ राम्रो उहाँहरूको राम्रो भनेको उत्पादन धेरैकालले दियो त्यो राम्रो मान्नुहुन्छ तर मैले के भन्छु भने उत्पादन बेपत्तै दिने घाँस राम्रो होइन जो व्यवसाय पशुपालन गर्ने किसानलाई उत्पादन बेपत्तै दिने राम राम राम्रो होइन किन राम्रो होइन भन्नुहुन्छ भने उसले त व्यवसाय गरेर छ नि उसलाई त चाहिँ कोसे अकोसे सबै प्रकारको घाँस चाहिन्छ होइन त्यसो भएको हुनाले यो सबै घाँस लगाउँदाखेरि मिसाएर लगाउनु पऱ्यो एउटै जग्गामा मिसाएर लगाउनु पऱ्यो तब त्यो घाँस काट्दाखेरि तपाईँको मुठी भए जति आउँछ नि त्यो सबै घाँस मिसेर आउने गरी मिसाएर लाउनु पऱ्यो भुइँ घाँसहरू लगाउँदाखेरि अब डाले घाँसहरू लगाउँदाखेरि के हुनु पऱ्यो भने हामीले भन्दै आएको एग्रो फरेस्ट्री सिस्टम होइन त्यो चाहिँ बा बारीको खेतको डिलामा काल्न्नामा कोसे घाँस जति सबै डिलमा लाउनु पऱ्यो जसका कोसा दिन्छन् त्यस त्यो जति डिलमा लाउनु पऱ्यो जसले कोसा दिँदैन फल मात्रै दिन्छ फलफल्ली हुन्छ त्यसलाई चाहिँ तपाईँको के गर्नु गर्नुपऱ्यो कान्नामा लाउनु पऱ्यो अल्का काना हुने ठाउँमा अब अल्का काना हुने ठाउँमा त त्यसो गर्ने किसानले अल्का काला नहुने ठाउँमा के गर्ने त उदाहरणको लागि तराई तराईसम्म फाँटमा होइन सम्म फाँट पनि त्यो जग्गाको त एउटा नै एउटा भाग त डिल त हुन्छ नि होइन त्यो डिल साइडमा चाहिँ उहाँले त्यसरी चाहिँ लाउन सकिन्छ होइन कतिपय यी घाँसहरूले चाहिँ तपाईँको जमिनलाई नाइट्रोजन भन्ने तत्त्व दिने हुन्छ कतिले चाहिँ जमिनको सोच्ने पनि हुन्छ अब समथल भएको ठाउँमा <laughs> चाहिँ बकाइनुहरू जस्तो त्यो किम्बुहरू जस्तो नाइट्रोजन सोस्नेहरू त्यसरी लाउनु भएन <laughs> त्यहाँ चाहिँ तपाईँको कोसै मात्रै लाउनु पऱ्यो <laughs> तपाईँले नि यताउता हिँड्दा भएको होला तराईमा प्राय डिलहरूमा चाहिँ रहरी लगाएको देख्नुहुन्छ नि ठाउँ ठाउँमा था त्यो आफ्नो ब्राउन्डी बारेर किनभने त्यो रहरीले नाइट्रोजन दिन्छ हो त्यसै मोडेलले चाहिँ तराईमा पनि घाँस लाउन सकियो पाहाडमा त अल्का अल्का काला हुन्छ नि तपाईँको तिन तह गरेर घाँस लाउन सकिन्छ होइन प्राय सबै चाहिँ कुराहरू मिसाएर लाउनु पऱ्यो एक मिटरभित्र तपाईँको धेरैवटा आइटम हुन्छ तपाईँले किम्बू मात्रै बागलाई रोप्नुभयो भने त्यो घाँस राम्रोसँग उत्पादन पनि आउँदैन खुवाउन पनि उपयुक्त हुँदैन होइन तपाईँले एक बोट किम्बु एक बोट टाँकी एक बोट कोइरालो अनि खन्यू निमारो गर्दै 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 इपिल गर्दै आउनु भने एक मिटरमा तपाईँले केही नरोप्य पाँच सात बोट बिरुवा रोप्न सक्नुहुन्छ र त्यो घाँस काट्दाखेरि कम्मरभन्दा माथिको सबै घाँस खुवाउने हो अलिक ठुलो रुख बनाउनु भने किसानलाई फाइदा हुन्न फेरि <laughs> किसानले त्यो कुरो हुन्न हेर्नुहोस् यहाँ समस्या यस्तो छ होइन <laughs> कम्मरभन्दा माथिको घाँस काटेर खुवाउने हो हरेक बोटको घाँस काट्न पनि सजिलो भयो होइन उत्पादन पनि धेरै थियो त्यही मैले अहिले भनेको किम्बू तपाईँले अलिक ठुलो बोट बनाउनु भने यत्रो हाँगा भएर जान्छ होइन घाँस त्यति पर्दैन त्यही किम्बुलाई तपाईँले एक मिटरभन्दा माथिको भागमा काटेर खुवाउनु भयो भने वर्षमा चारचोटिको काट्नुहुन्छ इप्पिल चारचोटि काट्नुहुन्छ टाँकी चारचोटि काट्नुहुन्छ होइन सबै प्रकारका घाँसहरू चाहिँ डाले घाँसहरू त्यसरी काट्नु बनाउने अग्लो बनाउनु भयो बना डाले घाँसलाई कृषि वनको सिस्टमबाट जाने हो भने <laughs> तपाईँको अग्लो बनाउनु भएन अग्लो त हाम्रो बाबुबाजेले गरेका कुट्मिरो खनायो पाती यिनीहरू छँदैछ नि भर्याङ लाएर चढ्नु रुख उहाँहरूलाई त्यो बेला ज्ञान थिएन होइन हामीभन्दा त उहाँहरू सिपालु हो किनभने त्यो चाहिँ पुरा छाडा वस्तु हुन्थ्यो होइन त्यसलाई हुर्काएर ठुलो बनाएर राखेपछि त आवश्यक परेको बेलामा काटेर खुवाउन हो नि त्यतिखेर त उहाँले एउटा गाई पाल्नुहुन्थ्यो एउटा भैँसी पाल्नुहुन्थ्यो एउटा बाख्रा पाल्नुहुन्थ्यो दुई चारवटा बोट हुर्क्यो भने घाँस पुग्थ्यो प्रशस्तै जमिन थियो त्यो बेला प्रशस्त जमिन थियो दुइटै कुरा भयो होइन त्यसले अहिले त त्यो प्रशस्त जमिन पनि छैन व्यवसाय रूपमा चाहिँ तपाईँको विदेशबाट फर्केर आएर अथवा यहीँ काठमाडौँमा केही गरेको उद्योग धन्दा गरेको मान्छेले नै गराएको छ तपाईँको थोरै गाउँघरमा बस्ने किसानले त्यो व्यवसाय रूपमा कसैले पनि गरे होइन जो बुझेको मान्छे छ सहर बजारमा बुझेर व्यवसायको बारेमा बुझेर देश विदेश घुमेको मान्छेले आएर व्यवसाय गराएको छ यो तपाईँले कतिलाई पनि भेट्नु भएको छ गाउँमै गाउँघरमा बसेको किसानले व्यवसाय रूपमा काम गरेको छैन उहाँको त टुक्रा जग्गा छ उहाँसँग ज्ञान पनि छैन होइन उहाँलाई आवश्यकता पनि छैन त्यही परम्परा खेतीले निर्वाह भएको छ पुग्या छ परम्परागतको पशुपालनले पुग्या छ खेतीले पुगेछ भने खेती पुगे उहाँ किन व्यवसाय गर्नुहुन्छ गर्नुहुन्न नि छोरो अमेरिका गइसक्यो अस्ट्रेलिया गइसक्यो होइन त्यही चाहिँ उसले जग्गाले पुगेको छ त्यहाँबाट फर्केर आएर व्यवसाय गर्नेहरूका निम्ति चाहिँ धेरै कुराहरू चाहिँ जान्नुपर्छ यसले अघि हामीले भने जस्तै कृषिवनका कुराहरू पनि जोडिन आउँछ होइन निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ दुई तिनवटा विषय प्रष्टसँग यहाँले बुझाएर हामी सबैले बुझ्ने गरेर बताउनु पनि भएको छ हामी आभारी पनि छौँ अब अर्को विषय कृषि कृषिवनको आयामहरूलाई फलफुलसँग पनि जोड्न सकिन्छ भनेर पनि यहाँले पटक पटक भनि पनि राख्नु भएको छ अलिकति फलफुलका विषयलाई पनि सँगै जोडिदिनुहोस् यो कृषि वनका आयाममा चाहिँ सर हामीले कृषिवन भन्ने बित्तिकै एउटा मात्रै कुरा लिँदाखेरि यो चाहिँ अपुरो हुन्छ होइन किनभने हामीले त हाम्रो तपाईँहरूको यो कार्यक्रममा चाहिँ को उद्देश्य के छ भने सकेसम्म यहाँ रामप्रसाद गौतमलाई बोलाएर लिएर आएर रा, कुरा गरायो भने किसानहरूलाई घाँसकोमा चाहिँ सजिलो होस् भन्ने तपाईँहरूको उद्देश्य छ तपाईँहरूको त्यो उद्देश्य बोलेर मैले पनि घाँसको बढी विषयलाई बढी कुराहरू उठाउने गरेको छु होइन तर वास्तवमा कृषिवन भन्ने बित्तिकै चाहिँ तपाईँको पशुपालन हुनुपऱ्यो फलफुल हुनु जडीबुटी जरीबुटी हुनुपऱ्यो डाले घाँस हुनु पर्यो तरकारी हुनु पर्यो अन्नबाली हुनु पऱ्यो यो चाहिँ किसानहरूको लागि एकदम आवश्यक कुराहरू हुन् जे जति अहिले मैले नाम लिएँ ती सबै कुराहरू आवश्यकता हुन् किन आवश्यकता हुन् भन्नुहुन्छ भने तपाईँ पाल्नुहुन्छ होइन तपाईँले लगाउनु भएको घाँस त्यसलाई खुवाउन पायो तपाईँले लगाउनु भएको धान बालीको चाहिँ सुक्खा पदार्थ नल पराल त्यो पशुलाई खुवाउन पाउनुभयो तपाईँले लगाउने तरकारी बाली तपाईँले लगाउने अन्न बालीको लागि मल आवश्यकता पर्छ त्यो पशुले मल दिन्छ त्यो मल तपाईँले खेतीपातीमा हाल्न पाउनुभयो तपाईँको पाहाड हुनसक्छ जग्गा भिरालो हुनसक्छ पाहाड न तराई भिरालो त भएर पानी त बोक्छ भोग्छ त्यो पानीहरू बगेर जाने कुरालाई चाहिँ तपाईँले एग्रोफरेस्ट्री सिस्टममा राख्नु भने माटो रोक्छ माटो रोक्यो भने भुच्छे कम हुन्छ होइन त्यो चाहिँ जग्गालाई मलिलो माटो बनाउँछ त्यो कृषिवनको बन सिस्टमले जाँदाखेरि यसका धेरै कुराहरू छन् हामीले जडीबुटीका कुरा किन भनेछौँ फलफुलका कुरा किन भनेछौँ भने मान्छेलाई आवश्यकता पर्ने पोषण तत्त्व चाहियो नि होइन तपाईँले चाहिँ डेली फलफुल खानुहुन्छ कहिले के खान खान खानुहुन्छ कहिले के खानुहुन्छ किनेर खानुहुन्छ नि किसानले त किन्न पनि भेट्दैन भन्ने बेला उसकै बारीमा चाहिँ तपाईँको सिजनअनुसारको फलफुल उत्पादन हुन्छ भने जुन ठाउँमा जे हुन्छ होइन तपाईँको नहुने ठाउँमा स्याउ रोप्छु भनेर तराईमा त असम्भव होला हुन त अहिले झोले व्यापारीहरूले ल्याइसकेका छन् त कति सफल हुन्छ त्यो सफल हुने त कुरै होइन होइन तराईमा स्याउ रोप्छु भनेर सम्भव भएन होइन अनि लेकमा गएर आँप रोप्छु हिमालमा लगेर आँप रोप्छु भन्न सम्भव नहोला सम्भव हुने ठाउँमा सबै प्रकारका फलफुल भयो भने किसानले फलफुल पनि खान र उसको चाहिँ शारीरिक तन्दुरुस्त रहनको निम्ति चाहिँ यसले सहयोग पुग्छ भनेर कृषि कृषिवनले फलफुललाई जोडेको कुरा त्यहाँनेरि हो कृषि कृषिवनले जडीबुटीलाई जोडेको कुरा कहाँनेरि भन्नुहुन्छ भने जब किसानलाई हरेक हुन्छ नि तपाईँले कति याद गर्नुभएको छ घरतिर गयो भने अझै पनि अहिले पनि अहिले त औषधिको धेरै कुराहरू पिसे हात काट्यो काम गर्दा गर्दै हतियारले चाहिँ के गरे हात चोट लगायो भने हतारपत्तर दौडेर गएर बनमाएर त्यतिपाती के भेट्छ गाउँमा त्यहाँ गएर यसरी माडेर चाहिँ त्यो उयसमा लगाएर बिसो हुन्छ हो तपाईँ हामी यहाँ सहर बजारमा लडौँ अलिकति चोट लगायो भने हस्पिटल जाँदा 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 त्यहाँ चाहिँ पाँच सात हजार खर्च भइसक्छ घाउ बिसो भए हुँदैन त्यहाँ चाहिँ त्यो चट्टा काटेकोमा बनमाएर त्यतिपाती माडेर लाउँदाखेरि किसानको हात हात खुट्टा जहाँसुकुकै चोट लाग्यो भने त्यो चोट बिसो भएको हुन्छ होइन मेरो हातमै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो हातमा चोट लाग्यो यो तितेपातीको गाँठ हो यो यो तितेपाती लगाएर बिसो भएको यहाँ अरू कुनै औषधि होइन यो जमानामा म सानै हुने बेला मलाई कृषिवन थाहा थिएन <laughs> त्यतिखेर होइन त्यसो भएको हुनाले कृषिवनको चाहिँ जडीबुटीको कुरा जोड दिएको चाहिँ हरेक प्रकारका अब जडीबुटीलाई जोड दिने बित्तिकै तपाईँको पशुपालन गरे हुन्छ पशुको निम्ति घाँस ल्याउँदाखेरि त्यो चाहिँ जडीबुटी जन्ने हुन्छ तपाईँ नेपेर मात्रै टन्नखाएर हुन्छ पशुलाई लाग्ने रोग अहिले रोग किन बढी लाग्छ <laughs> अहिले बढी रोग लाग्नुको कारण एउटा मात्रै आइटम घाँस एउटा दुइटा आइटम मात्रै घाँस खुवाउने दाना मात्रै खुवाउने पराल मात्रै खुवाउने अनि रोग नलाएर हुन्छ चा। तपाईँको चाहिँ हेर्नुहोस् त सबै प्रकारको घाँस मिसाएर खुवाउने भने औषधि त्यहीँ छ बिस पनि त्यहीँ छ औषधि पनि त्यहीँ छ दुइटै कुरा त्यहीँ छ त्यो बिस जन्ने चिज खायो भने त्यो उसले खाएको घाँसले काट्छ त्यो भएको हुनाले हामीले जरिबिटलाई जोड्दै हौँ फलफुललाई पौल भने जडीबुटीलाई भने अब तरकारीकै कुरा गरौँ कृषि कृषिवनभित्र तरकारी किसानहरूको लागि अति आवश्यक चिज हो खाद्यान्नमा त दैनिक चाहिने अहिले के पाहाडतिर अथवा पा गाउँघरतिर के छ थाहा छ एक थुङ्गो काउली किनेर लिएर आयो भने यसरी हातले हलाउँदै हिँड्ने अनि अलिकति बेच्न लिएर जानु पर्ने लुकाएर लिएर जाने, जाने। त्यो गरेँ किनभने लाज हुन्छ अरे आफूले उत्पादन गरेर बेच्न चाहिँ लाज हुने किनेर लिएर आउँछ चाहिँ मैले काउली किनेर लिएर आज भनेर त्यो ठुलो छाती पार्ने क्या किसानहरूमा आएको प्रविधि आफूलाई चाहिने आफ्नो यहाँ काठमाडौँ बस्नेले चाहिँ गमलामा तरकारी फलाएर खानु हुने अनि पाहाडमा त्यत्रो जग्गा हुनेले चाहिँ अनि तरकारी किनेर ल्याएर आएर हलाउँदै देखाउनु पर्ने यो नेपालभरिको किसानहरूलाई भने मैले किनभने कृषि कर्म कम भएको हुनाले त्यही भएर किसानले तरकारी खेती पनि गर्नुपर्छ करेसाबारीको रूपमा कृषि वनभित्रको पद्धति त्यो अन्नबालीको त कुरै गर्नुपर्ने किन आफू बाँच्नको निम्ति चामल किनेर खाने होइन आफ्नै बारीमा उत्पादन गरेर खेतमा उत्पादन गर्ने धान उत्पादन गर्ने चामल बनाएर को खाने कोदो मकै उत्पादन गर्ने त्यहाँबाट खाने तपाईँको यहाँ सहरमा हुनेले चाहिँ कोदोमा आइरन पाइन्छ भनेर किनेर खोजेर खाने अनि हस्पिटलमा गएर आइरन चक्की खाने कोदोको पिठो खानु हुँदैन कोदोको पिठोमा कति कुरो पाइन्छ यो कृषि कृषिवनभित्रको सिद्धान्तभित्रको कुरा हो होइन <laughs> मकैमा पाइने पौष्टिक तत्त्व धान त्यहाँ पाहाडमा पाइने होइन त्यसपछि त्यो धान सँगसँगै त कल्पना गर्नु त दिलमा भटमास लगाएको हुन्छ मास लगाएको हुन्छ देखिन्छ नि ती सबै एक आपसमा यी परिपूरक कृषिवनका सिद्धान्तभित्रका परिपूरकको चिजहरू हुन् <laughs> हामीले त्यसैले कृषि वन कृषि वन भनेर बारम्बार हामीले कृषि वनका कुराहरू उठाइरहेको हुन् <laughs> अब अहिले पछिल्लो चरणमा चाहिँ सुरुमै त यो कृषि वनका कुरा उठाउने त मिडियामा मैले नडाँटी भन्नुपर्छ असिमजी तपाईँहरूको तपाईँहरूले विभिन्न मिडियाहरूमा काम गर्नु भएको छ तपाईँले जुन जुन मिडियामा काम गर्नुभएको छ त्यो त्यो मिडियामा चाहिँ कृषिवनका कुरा उठाउनलाई रामप्रसाद गौतम एबिसिडी अरू मान्छे पनि बोलाएर गर्नुभएको छ मैले दाबाको साथ भनेँ <laughs> अब अलिअलि कुरा आएको छ अहिले रेडियो मेलम्चीले पनि <laughs> <पनी। laughs> कृषिवन बन कार्यक्रम भनेर चलाउन थालेको जुन कृषिवन कार्यक्रम म आफैले चलाउँछु मैले भनेको यो चाहिँ तिसौँ वर्ष पछाडि आउँदो रहेछ त त्यस कारण समय खोजी हुन थाल्यो नि असिम साबकोटाले खोल्न थालेको दस वर्ष तपाईँ विचार गर्नुहोस् त कृषिवनको कुरा तपाईँले खोल्न थाले दस वर्ष हुन लाग्यो तपाईँले पर्याप्त कुरा पाइसक्नु भएको छ है मलाई मलाई राम्ररी याद छ तपाईँको चाहे पेपरमा मैले कृषिवनका कुरा दिएर होस् <laughs> चाहे तपाईँको मिडियामा दिएर होस् <laughs> जाँगा भए पनि मलाई राम्रोसँग ख्याल छ लगभग दस वर्ष तपाईँले चाहिँ यो कुरा उठाउन लाग्नुभयो अरूले पनि उठाउन लागे त्यसो मैले के कुरा यो जोड्न खोजेको भने कृषिवनको पनि प्रचारको अभाव छ यसो भनेर त हामीले हाम्रो संस्था नेपाल कृषिवन बिउ बिजन केन्द्रको प्रचार भएन भन्न खोजेको होइन यो कुरामा चाहिँ राज्यले नै यसका क्षेत्रमा दिनुपर्छ मैले भने म रेडियो कार्यक्रम बनाउँदाखेरि अहिले प्रत्येक हप्ता चाडा विषयलाई उठान गर्ने त्यो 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 चाडा विषय उठान गर्दाखेरि के हुँदोरहेछ भने किसानले पनि प्रष्ट बुझ्नु हुँदो रहेछ क्या <laughs> अहिले अहिले जस्तै हामीले असिमजीले धेरै कुराहरू दिन चाहनुहुन्छ किसानहरूलाई होइन यो मान्छेलाई आज यो प्रोग्राममा आउनु भएको छ यहाँ मार्फत चाहिँ धेरै कुरा दिन पायो भने तपाईँ हामीलाई पनि बढी बोल्न दिनुहुन्छ नि हामी देख्छौँ नि मिडियाका साथीहरूमा कतिले बोलाउनुहुन्छ बोलाइसकेपछि बोल्नै दिनुहुन्न उहाँकै मात्रै प्रश्न हुन्छ तपाईँले त्यो नगरेर चाहिँ किसानलाई बुझ्ने तरिकाले भन्दै हुन्थ्यो भन्ने भावना हुन्छ यो चाहिँ मिडियाको साथीहरूको पनि कुरा होइन त्यसले गर्दाखेरि चाहिँ यो विषयलाई छुट्याएर पाठपाठ छुट्याएर चाहिँ हामीले दिन सकियो रालो गुल्लोसँग भन्दा पनि त्यो बढी चाहिँ बुझ्ने हुन्छ मैले तपाईँलाई यसभन्दा अगाडि पनि यो कुरा चाहिँ गरेका थिएँ किनभने सिरियली असिम सापकोटाले चलाएको कार्यक्रममा चाहिँ वनको कुरा आउँदो कृषि वनको पनि सिरियली कुराहरू के के हो त भन्ने विषयमा चाहिँ चाहिँ तपाईँको किसानले बुझ्न पायो आगामी अङ्कमा हामीले यो चाहिँ भन्न सक्छौँ भन्ने ढङ्गको भयो भने किसानहरूले अलिकति पाउँदो रहेछ मैले यो चाहिँ तपाईँले वन यो को कार्यक्रम चलाउँदाखेरि कृषि टिभीमा हुँदाखेरि म गाउँ गाउँ ढुङ्गुल्न हुँदा ऊ ऊ असीम सापकोटासँग वनको कार्यक्रम गर्ने मान्छे भनेर अम्ल्याउँथ्यो त्यतिखेर लगभग नेमित जस्तो कार्यक्रम थियो हाम्रो <सवरीण>। होइन अब अहिले चाहिँ खोइ तपाईँले त देखिन छोड्यो त भनेर भन्न थालेका छन् मान्छे त्यो के कारणले हो थाहा छैन त्यसैले मैले जोडेको कुरा चाहिँ किनभने म यो लामो समय पनि भयो अब अहिले त तपाईँको चाहिँ हामी अनुभवी कृषिवन हो हेर्नुहोस् हामीसँग हुन त मैले पाँच छवटा किताब लेखिसकेँ होइन तर हामीसँग यो चाहिँ तपाईँको एकदम गहिरो चाहिँ पिएचडी होल्डरको चाहिँ यो पढाइ हामीसँग छैन हामीले अनु अनुसन्धान गरेको हामीसँग भएको अनुभव लाई कृषि कृषिवनको कुरा हो यो भनेर भनेँ होइन मैले तपाईँलाई पटक पटक भनेर चाहिँ मैले सिन्धुपाल्चोकको अहिलेको इन्द्राती पाँच सूर्यकोटबाट सूर्यकोट डाले घाँस विकास समिति भनेको त्यो हर्कबहादुर सार्की मङ्गललाल सार्कीहरूसँग काम गरेर आएको कुराहरू होइन त्यति बेला उहाँ गर्ने मैले यसपालि अलिकति चाहिँ त्यो गाउँमा घुम्ने अवसर पाएँ अलिकति अनुसन्धान गर्ने अवसर पाएँ उनीहरूका त्यति बेला रोपेको केही बोट बिरुवाहरू छ उनीहरूसँग चाहिँ त्यो चाहिँ त त्यति बेलाका चाहिँ कृषि कृषिवनको कुराहरू अहिले पनि छ उनीहरू बुढा भए तपाईँ कल्पना गर्नुहोस् अहिलेभन्दा तिस वर्ष पहिला चालिस वर्ष भएको मान्छे अहिले कति वर्ष भयो सत्तरी वर्ष त नाग्यो होइन मैले सोधेँ दाइ के छ खबर भने वृद्ध भत् तपाईँ बाबु सरकारले दियो

पहिलो कुरो चाहिँ के छ भने असिम चाहिँ हामीले यो फुर्सद भएको बेलामा भन्दा यसलाई सिरियलिक चाहिँ यो कार्यक्रम चलाउनु भयो भने यो चाहिँ सञ्चार माध्यम यो युनिभर्सिलिटी टिभीलाई तपाईँलाई सबैलाई फाइदा हुनसक्छ नियमित रूपमा चाहिँ कार्यक्रम हामीले गर्न सक्यो भने जस्तो महिनामा चारवटा होला महिनामा दुईवटा होला यो ढङ्गले जाने यो हप्ता यो यो चाहिँ अब आजसम्म तपाईँ अहिले निष्कर्ष भने जस्तै यो आज चाहिँ यो कार्यक्रम गऱ्यो आगामी हप्ताका लागि चाहिँ यो कार्यक्रम तपाईँले सुन्न सक्नुहुन्छ भनेपछि मान्छे त्यहाँ कान ठाडो पारेर यो दिन यो कार्यक्रम आउँछ भन्ने ढङ्गले जान सक्ने एउटा निष्कर्ष <laughs> दोस्रो निष्कर्ष चा भनेको चाहिँ हामीले जसरी हुन्छ अब अहिले त अलि प्रचारमा आएको छ यो कृषि वनको घाँस खेतीका जडीबुटी खेतीका फलफुल खेतीका कुराहरूलाई अलिकति तार्किकसँग चाहिँ जानुपर्छ भन्ने चा हाम्रो संस्थाको पनि बुझाइ र विश्लेषण भनेपछि नीतिगत प्रयास नीतिगत प्रयासमा पनि गर्नु पऱ्यो होइन अब हामीले सरकारी क्षेत्रलाई अहिलेसम्म घचघचाका छैनौँ है होइन मैले चाहिँ तपाईँको अब अब भन्न थालेँ अहिले तपाईँको चाहिँ तपाईँको धेरै पार्टीहरूका चाहिँ विभिन्न कोडबाट आए त कुन पार्टीले चाहिँ हाम्रो समानुपातिकमा किसानको प्रतिनिधित्व छ हाम्रो चाहिँ उम्मेद्वार चाहिँ किसानको प्रतिनिधित्व छ भनेर त भन्न सक्दैन जति ठुला पार्टी भए पनि छन् नि यो देशमा होइन ना, गठबन्धनको नाममा एउटा ठुलो दल छ अर्को गठबन्धनको नाममा अर्को ठुलो दल छ जे जे जति कुरा गरे पनि यिनीहरूले संविधानमा पास गरेको महिलाको तेत्तिस पर्सेन्ट त एघारजना नौजना भन्दा छैन भने त किसानको त यिनीहरूले कुरै उठाएको छैन त्यो भएर किसानले पनि त्यो चाहिँ प्रतिनिधित्व गर्न सक्ने ढङ्गले जान पर्ने गरी चाहिँ तपाईँहरूको मिडियाबाट पनि आवाज <laughs> जाओस् भन्ने चाहिँ मेरो आ, कुरा सर। <laughs> हो सर अरू त हाम्रो संस्थाले गरेको अघि तपाईँले उठाउनु भएको थियो एक सय पचासभन्दा बढी नै एक सय बैसठीवटा चाहिँ हामीले स्थानीय प्रजातिलाई दर्दै गरेका छौँ र यो एक सय बैसठीवटा प्रजातिको सिजनअनुसारको चाहिँ बिउ हामीले उपलब्ध गराउँदै आएका छौँ <laughs> र बिरुवाहरू उपलब्ध गराउँदै बिउ र बिरुवाहरू उपलब्ध गराउँदै आएका छौँ हामीले के चाहेका छौँ तपाईँको निष्कर्षको कार्यक्रम भने हामीलाई चाहिँ किसानहरूले गाली गरिदिउँ जसले हामीसँग चिजबिज किनेर ल्याएर उनले लाई गाली गरिदिउँ उहाँले गरेको गालीले चाहिँ हाम्रो संस्था हामी बलियो र बिउलाई गुणस्तरीय बनाउन सक्दा रहेछौँ यदि कसैले बिउ लिएर गएको मैले हजार बाह्र सयको बिउ लिएर है के कम्प्लेन गर्नु भनेर भनिदिनु भयो भने चाहिँ हामीले हाम्रो चाहिँ तपाईँको संस्थाले अथवा हाम्रा कर्मचारीले हामीले गर्ने कामहरूमा चाहिँ त्यो हिचकिचात हुँदो रहेछ खबरदारी चाहिँ सबै किसानहरूले गरिदिउन् हामीलाई गाली गरिदिउन् हामीलाई सुझाव सल्लाह दिउन् होइन आवश्यक सरसल्लाहहरू लिउन् भन्ने चाहिँ मेरो निष्कर्ष संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट

हजुर हामीले हाम्रो अतिथिलाई सक्छौँ आज हामीसँग हुनुहुन्थ्यो रामप्रसाद गौतम उहाँ करिब करिब तीश वर्षदेखि कृषि वनको क्षेत्रमा विभिन्न खालका कामहरूमा कार्यक्रमहरूमा का सरी हुँदै किसानलाई अवेरनेस गराउँदै कृषि वनका आयामहरूलाई हामीले महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्छ र यसलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको विषयलाई पनि प्रश्नसँग बताउँदै आउनुभएका प्रश्न वक्ता समेत हुनुहुन्थ्यो हामी उहाँसँग विभिन्न विषयहरूमा छलफल पनि गर्दैथ्यौँ आजको श्रृङ्खलाको समय सकिरहेको छ कुनै पनि जिज्ञासाहरू समस्याहरू अनियलहरू रह्यो भने हामीले सम्बन्धित सम्बन्धित निकायसम्म चाहिँ निशुल्क रूपमा तीव्र गतिमा पुर्याउने काममा प्रतिबद्ध छौँ कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम साप परिहारको माझबाट बिदा पनि अनुमति माग्छु तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी नमस्कार